ब्रह्मा विष्णु महेश्वर का रचयिता शिव बाबा, परम पिता परमात्मा परम ज्योति शिव बाबा। ब्रह्मा विष्णु महेश्वर का रचयिता शिव बाबा, परम धाम निवासी बाबा। शांति दाता शिव बाबा, ज्ञान मुरली सुनाने सुख दाता शिव बाबा, दुख हरता सुख करता शांति दाता शिव बाबा। विश्व कल्याणकारी प्रभु निराकार शिव बाबा, माता पिता परम शिक्षक सृष्टिकर्ता शिव बाबा, परम पिता परमात्मा परम ज्योति शिव बाबा। ब्रह्मा विष्णु महेश्वर का रचयिता शिव बाबा, परम धाम निवासी बाबा। प्रेम सागर शिव बाबा, ज्ञान अमृत पिलाने ज्ञान सागर शिव बाबा, दिव्य दृष्टि विधाता प्रेम सागर शिव बाबा। जीवन लाओ पार लाउने सबका माझ शिव बाबा, माता पिता मुक्ति दाता सृष्टिकर्ता शिव बाबा, परम पिता परमात्मा परम ज्योति शिव बाबा। ब्रह्मा विष्णु महेश्वर का रचयिता शिव बाबा, परम पिता परमात्मा परम ज्योति शिव बाबा। ब्रह्मा विष्णु महेश्वर का रचयिता शिव बाबा, विश्व कल्याणकारी बाबा। ओम शांति। ज्ञान सागर त्रिकालदर्शी त्रिलोकीनाथ परमपिता शिव परमात्माले यस सङ्गम युगको वर्तमान समयमा नै हामी बच्चाहरूलाई ज्ञानको तेस्रो नेत्र दिनुहुन्छ र यिनै नेत्रद्वारा नै हामी तीनै लोकलाई जान्न सक्दछौँ, तीनै लोकको सैर गर्न सक्दछौँ। यसैद्वारा नै हामी बच्चाहरूले आफ्नो जीवनमा ज्ञानलाई धारण गरेर आफ्नो जीवनलाई श्रेष्ठ महान बनाउन सक्दछौँ। जीवनलाई सुख शान्ति पवित्रता दिव्यताले सम्पन्न बनाउन सक्दछौँ। यिनै कुराहरू आजको वाणीमा प्यारे बाबाले बताउनु भएको छ। आजको वाणी छ 2078 साल जेठ 27 गते बिहिबार, तदनुसार 10/6/2021 को बाबाको मधुर महावाणी छ।
जसमा सारमा बाबाले बताउनु भएको छ, मिठे बच्चे, अमर बाबा आउनु भएको छ तिमीलाई ज्ञानको तेस्रो नेत्र दिन। बाबा हामीलाई अमर बाबा हामीलाई के दिनुहुन्छ? ज्ञानको तेस्रो नेत्र। यो दिनको लागि नै बाबा आउनु भएको छ। अहिले तिमीले तीनै काल तीनै लोकलाई जानेका छौ। यस ज्ञानको तेस्रो नेत्रद्वारा नै हामी तीनै लोकलाई पनि जानेका छौँ। तीनै लोक भन्नाले यो स्थूल वतन, सूक्ष्म वतन र साथै परमधाम, निराकारी दुनिया। त्यसको बारेमा पनि हामीले जानेका छौँ भनेदेखि तीनै काल, भूत, भविष्य, वर्तमान, यो सम्पूर्ण ज्ञान हामी बच्चाहरूमा रहेको छ। अर्थात् भविष्यमा कस्तो समय आउँदैछ, वर्तमान कुन समय हो र कुन समय थियो भन्ने कुराहरू र वर्तमान समयमा हामीले गर्नुपर्ने कर्तव्य के हो भन्ने कुरा यो ज्ञानको तेस्रो नेत्रद्वारा नै हामी थाहा पाउँछौँ। त बाबा भन्नुहुन्छ कि प्रश्नमा बाबाले सोध्नु भएको छ, रुहानी बाबाले आत्माहरूलाई कुन आधारमा वर्षा दिनुहुन्छ? रुहानी बाबा हाम्रो आत्माको पिता, आत्माको बुवा शिव बाबाले हामी आत्माहरूलाई कुन आधारमा वर्षा दिनुहुन्छ? बाबाले वर्षा त दिनुहुन्छ, तर के को आधारमा, कुन आधारमा दिनुहुन्छ त? हरेकले आफ्नो मनमा उत्तर दिइसक्नुभयो होला। त बाबा के भन्नुहुन्छ कि पढाइको आधारमा। जसले जति पढाइ पढेको हुन्छ, धारणा गरेको हुन्छ, त्यही अनुसार नै पद मिल्दछ, वर्षा प्राप्त हुन्छ। पढाइको आधारमा जुन बच्चाहरूले राम्ररी पढ्छन्, देह अभिमानलाई छोडेर देही अभिमानी रहने पुरुषार्थ गर्छन्, उनीहरूलाई नै बाबाको वर्षा मिल्छ। लौकिक पिताले केवल बच्चाहरूलाई वर्षा दिन्छन्, तर पारलौकिक बाबाको सम्बन्ध आत्माहरूसँग छ। त्यसैले आत्माहरूलाई वर्षा दिनुहुन्छ। यस पढाइको आधारमा नै, अर्थात् बाबाले जो हामीलाई ईश्वरीय ज्ञान, राजयोगको पढाइ पढाइराख्नु भएको छ, यो पढाइ जसले जति राम्ररी पढ्छन्, अर्थात् जसले देह अभिमानलाई छोडेर देही अभिमानी बन्ने पुरुषार्थ गर्छन्, त ती आत्माहरूलाई नै बाबाको वर्षा प्राप्त हुन्छ। लौकिक पिताले केवल बच्चाहरूलाई मात्रै वर्षा दिन्छन्। छोरीहरूलाई वर्षा मिल्दैन, छोराहरूलाई मिल्छ। त बाबा अर्थात् शिव बाबाले हामी आत्माहरूलाई वर्षा दिनुहुन्छ। शारीरिक हिसाबले छोरा छोरी अथवा भाइ बहिनी हुन्छौँ, तर जुन आत्मिक नाताले हामी सब आत्मा भाइ भाइ। त्यसैले हर एक आत्मालाई बाबाको वर्षा प्राप्त गर्ने अधिकार रहेको छ। त्यसैले बाबा भन्नुहुन्छ, पारलौकिक बाबाको सम्बन्ध आत्माहरूसँग छ, त्यसैले आत्माहरूलाई वर्षा दिनुहुन्छ। गीत छ, भोलेनाथ से निराला कोई और नहीं, ऐसे बिगड़ी को बनाने वाला कोई और नहीं। बिग्रिसकेकोलाई बनाउने वाला, सुधार्ने वाला एक बाबा नै हुनुहुन्छ। एक भगवानमा नै त्यो सामर्थ्य, त्यो ताकत रहेको छ कि यो जर्जरीभूत अवस्थामा पुगिसकेको संसार, अर्थात्
यो अति नै पतित बनिसकेको संसारलाई फेरि पवित्र पावन सत्व प्रधान बनाउने अर्थात् श्रेष्ठ दुनिया बनाउने त्यो सामर्थ्य केवल एक बाबा शिव बाबामा नै रहेको छ। ओम शान्ति। रुहानी बच्चाहरूले रुहानी बाबासँग अमर कथा सुनिरहेका छन्। हामी रूह आत्माले आत्मिक बुवाबाट के गर्दैछौँ? हामी यो अमर कथा सुनिरहेका छौँ। यस मृत्यु लोकबाट अमर लोकमा जानको लागि यो कथाद्वारा नै, अर्थात् यो जुन अमर कथा सुनिरहेका छौँ, यस कथा सुन्नाले नै हामी मृत्यु लोकबाट अमर लोकमा जान सक्छौँ र त्यसरी अमर लोकमा जानको लागि नै यो कथा हामी सुनिरहेका छौँ। निर्वाण धामलाई अमरलोक भनिँदैन। अमरलोक जहाँ तिम्रो अकालमा मृत्यु हुँदैन त्यसलाई अमरलोक भनिन्छ। अमरलोक सत्युगी दुनिया जहाँ अकाल मृत्यु भएको हुँदैन। त्यसैले बाबा भन्दै हुनुहुन्छ कि रुहानी बाबा जसलाई अमरनाथ भनिन्छ, उहाँले अवश्य पनि अमरलोकमा लैजानको लागि मृत्युलोकमा कथा सुनाउनुहुन्छ। 3 कथा प्रख्यात छन्। अमर कथा, सत्यनारायणको कथा र तिजरीको कथा। भक्ति मार्गमा त तिजरीको अर्थ कसैले बुझ्दैनन्। ज्ञानको तेस्रो नेत्र, ज्ञान सागर अमर बाबा बाहेक कसैले दिन सक्दैन। झुटो कथा सुनाउँछन्। मिठा बच्चाहरूले बुझिसकेका छौ। हामीलाई अब ज्ञानको तेस्रो नेत्र मिलिरहेको छ, जुन तेस्रो नेत्रबाट तीनै काल तीनै लोकलाई तिमीले जानिसकेका छौ। बाबाले दिनुभएको ज्ञानको तेस्रो नेत्रद्वारा नै हामीले तीनै लोक तीनै काललाई जानिसकेका छौँ। मूल वतन, सूक्ष्म वतन, स्थूल वतनको आदि मध्य अन्तलाई पनि जानिसकेका छौ। त्यसैले बच्चाहरूले आफूलाई त्रिकालदर्शी पनि सम्झन्छन्। तिमी प्यारा बच्चाहरू बाहेक सृष्टिमा कोही पनि त्रिकालदर्शी छैन, किनकि संसारमा यो ज्ञान अरू कसैले पनि दिन सक्दैनन्। यसैले यो ज्ञान थाहा पाउनेहरू केवल बाबाकै बच्चाहरू छन्। त्यसैले बाबा भन्नुहुन्छ कि त्रिकालदर्शी अरू बच्चाहरू कोही पनि छैनन्। तिमी प्यारा बच्चाहरू बाहेक सृष्टिमा कोही पनि त्रिकालदर्शी छैन। तीनै काल अर्थात् सृष्टिको आदि मध्य अन्तलाई जानेका छैनन्। मूल वतन, सूक्ष्म वतन, स्थूल वतनलाई धेरैले जानेका छन्, तर तीनै कालको आदि मध्य अन्त्यलाई कसैले जानेका छैनन्। अहिले प्यारा रुहानी बच्चाहरूले रुहानी बाबासँग सुनिरहेका छौ। हामी उहाँका बच्चा बनेका छौँ। कल्पमा एक पटक मात्रै तिमी रुहानी बच्चाहरूलाई रुहानी बाबा मिल्नु भएको छ न। सारा कल्पमा केवल यसै सङ्गम युगमा रुहानी बाबा हामीलाई प्राप्त हुन्छ। हामी बाबासँग मिलन मनाउँछौँ। बाबाले आत्माहरूलाई पढाउनुहुन्छ र सबै देह अभिमानी भएका हुनाले भन्छन्, मैले यो पढ्छु, मैले यो गर्छु। देह अभिमान आउँछ। अहिले यस सङ्गममा रुहानी बाबा आएर रुहानी बच्चाहरूलाई भन्नुहुन्छ, तिमीले राम्ररी पढ। बाबा के भन्नुहुन्छ कि तिमीले राम्ररी पढ। बाबासँग हरेक बच्चा
वर्षा लिनको लागि हकदार छौ, किनकि सबै रुहानी बच्चाहरू हौ नि। लौकिक सम्बन्धमा केवल बच्चा वर्षाको हकदार बन्छ। यस पारलौकिक सम्बन्धमा सबै बच्चाहरूलाई आत्माहरूलाई वर्षा मिल्छ। अमरनाथको पनि कथा सुनाउँछन्। भन्छन्, पार्वतीलाई पहाडमा कन्दरामा गएर कथा सुनाए। यो त झुटो हो नि। अहिले तिमी बच्चाहरूलाई थाहा छ झुटो के हो र सत्य के हो। झुट के हो, सत्य के हो, यो सब स्पष्ट ज्ञान दिनुभएको हुनाले हामीले सही निर्णय गर्न सक्दछौँ। सत्य त अवश्य सत्य बाबाले नै सुनाउनुहुन्छ। बाबाले कल्पमा एकपटक मात्रै ज्ञान सुनाएर सचखण्डको मालिक बनाउनुहुन्छ। तिमीले जानेका छौ, यो जे जति देखेका छौ यो रहँदैन। हामीले जति पनि यो आँखाबाट देखिरहेका चिजहरू छन्, यो केही पनि रहने छैन, यो सब समाप्त हुनेछ। समय थोरै बाँकी छ। यो शिव बाबाको ज्ञान यज्ञ हो। जसरी लौकिक सम्बन्धमा पनि पिताले यज्ञ रच्छन्, कसैले रुद्र यज्ञ रच्छन्, कसैले गीता यज्ञ, कसैले रामायण यज्ञ रच्छन्। यो हो शिव बाबा वा रुद्र ज्ञान यज्ञ। यो अन्तिम यज्ञ हो। परमात्माले रच्नु भएको यो यज्ञ, जुन यज्ञमा नै सबै स्वाहा हुनेछ, सहीबाट नै विनाशको ज्वाला प्रकट हुनेछ। त्यसैले बाबा भन्नुहुन्छ कि यो यज्ञ पश्चात फेरि 2500 वर्षसम्म यस संसारमा कुनै यज्ञहरू रचिँदैन। बाबा भन्नुहुन्छ कि तिमीले जानेका छौ, हामी अब अमरपुरीमा गइरहेका छौँ। बाँकी अब केही मिनेटको मार्ग छ। थोरै मात्र अब समय बाँकी छ हामी त्यस लक्ष्यमा पुग्नको लागि। कोही पनि मनुष्यलाई यो कुरा थाहा छैन। उनीहरूले त भन्छन् मृत्युलोकबाट अमरलोकमा जानको लागि 40,000 वर्ष अझै बाँकी छ। त यस प्रकारले अझै 40,000 वर्ष बाँकी छ भनेर मनुष्यलाई घोर अन्धकारमा धकेलिदिएको छ। अमरलोक सत्युगलाई भनिन्छ। तिमी बच्चाहरूलाई अहिले बाबा सम्मुख बसेर आत्मकथा, तिजरीको कथा, सत्यनारायणको कथा सुनाइरहनु भएको छ। भक्ति मार्गमा के हुन्छ त्यो त देख्यौ। भक्ति मार्गको कति विस्तार छ। जसरी वृक्षको धेरै विस्तार हुन्छ, त्यस्तै भक्तिको पनि ठुलो कर्मकाण्डको वृक्ष हुन्छ। यज्ञ, व्रत, नियम, जप, तप आदि कति गर्छन्। यस जन्मका भक्त त धेरै बसेका छन्। मनुष्यको वृद्धि भइरहन्छ। मनुष्यको वृद्धि भइरहन्छ। तिमी भक्ति मार्गमा आएपछि अरू धर्महरू स्थापना भएका हुन्। हरेकको आफ्नो धर्मसँग सम्बन्ध हुन्छ। हरेकको रीतिरिवाज बेग्ला बेग्लै हुन्छ। दुनियाँ अमरपुरी थियो, अहिले मृत्युलोक छ। तिमी आदि सनातन देवी देवता धर्मका थियौ, तर अहिले पतित भएकाले तिमीले आफूलाई देवता भन्न सक्दैनौ, किनकि हामीमा त्यो दैवी लक्षण, दैवी गुण, दिव्यता हराइसकेको छ। त्यसैले हामी आफूलाई देवता भन्न सक्दैनौ। तिमीले यो कुरा भुलिसकेका छौ, हामी नै देवता थियौँ।
हामीले कहिल्यै पनि यो सोचेका थिएनौँ कि हामी नै देवी देवता थियौँ भन्ने कुरा। त अहिले बाबाले भन्नुहुन्छ तिमीहरू नै देवी देवता थियो। फेरि पनि हामीमा त्यो पुरानो संस्कारको कारणले गर्दाखेरि हामी त्यसलाई स्वीकार्नको लागि विचार गर्छौँ, किनकि हामीमा त्यो दिव्य गुण छैन, हैन, त्यस किसिमको दिव्यता छैन, त कसरी देवी देवता भन्ने, हैन। त्यस कारणले जब हामी बच्चाहरूमा त्यस किसिमको गुण हुँदैन त आफूलाई देवी देवता भन्न लाज हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ कि तिमीले आफूलाई देवता भन्न सक्दैनौ, तिमीले यो कुरा भुलिसकेका छौ हामी नै देवता थियौँ। जसरी प्र्याक्टिकलमा भन्न सकिन्छ, क्राइस्टले आफ्नो धर्मको स्थापना गरे अनि क्रिस्चियन नाम चल्दै आयो। यस्तो होइन युरोपियन धर्मका हुन्, त्यस्तै तिमी हिन्दुस्तानमा रहनेहरू वा यहाँ रहनेहरू देवी देवता धर्मका हौ, तर आफूलाई देवी देवता भन्न सक्दैनन्। सम्झन्छन् हामी त पापी, नीच, कंगाल, बिकारी हौं। भक्ति मार्गमा मनुष्य दुखी हुन्छन् अनि बाबालाई पुकार्छन्। यो केवल तिमी बच्चाहरूले नै जानेका छौ। जो बाबालाई पुकार्दै आयो उहाँले तिमीलाई बेहदको वर्षा दिनको लागि अमर कथा सुनाइरहनु भएको छ। हामी अमरपुरीको मालिक बन्नेहरू हौं। भगवानले हामीलाई के बनाउँदै हुनुहुन्छ? अमरपुरीको मालिक। यसैले बाबा भन्नुहुन्छ कि अमरपुरीको मालिक बन्नेहरू हौ। अमरपुरीलाई स्वर्ग भनिन्छ। तिमीले भन्छौ हामीले स्वर्गवासी बन्नको लागि पुरुषार्थ गरिरहेका छौं। कलियुगमा मनुष्य मर्यो भने भन्छन् स्वर्गवासी भयो, तर उसले स्वर्गमा जानको लागि पुरुषार्थ कहाँ गरेको हुन्छ र? तिमीले त पुरुषार्थ गरिरहेका छौ अमरपुरी वैकुण्ठमा जानको लागि। पुरुषार्थ गराउने को हुनुहुन्छ? यस प्रकारले हामीलाई पुरुषार्थ गराउने को हुनुहुन्छ त? वैकुण्ठ धाममा जानको लागि कस्तो पुरुषार्थ गर्ने त्यो सिकाउने पनि परमात्मा भगवान नै हुनुहुन्छ। अमर बाबा, जसलाई अमरनाथ पनि भनिन्छ, यस यज्ञलाई पाठशाला पनि भनिन्छ। नै यज्ञलाई पाठशाला पनि भनिन्छ। अरु कुनै पाठशालालाई यज्ञ भनिदैन। यज्ञ बेग्लै रचिन्छ, यसमा ब्राह्मणहरू बसेर मन्त्र पढ्छन्। बाबा भन्नुहुन्छ यो तिम्रो कलेज पनि हो र साथसाथै यज्ञ पनि हो, दुवै सँगसँगै छ। तिमीलाई थाहा छ यस ज्ञान यज्ञबाट विनाश ज्वाला प्रज्वलित हुन्छ। यसमा सारा दुनियाँ स्वाहा हुन्छ, फेरि नयाँ दुनियाँ बन्छ। यसको नाम हो महाभारत लडाईँ। यो यस्तो लडाईँ अरु कुनै हुँदैन। भन्छन् युद्धमा मुसलद्वारा लडाईँ भयो, तिम्रो त कसैसँग लडाईँ हुँदैन। यसलाई महाभारत लडाईँ किन भनिन्छ? यहाँ त एउटै धर्म हुन्छ नि, विनाश त बाहिर हुन्छ, यहाँ लडाईँको त कुरै छैन। बाबा सम्झाउनुहुन्छ तिम्रो लागि नयाँ दुनियाँ चाहिन्छ, त्यसैले अवश्य पुरानो दुनियाँको विनाश हुन्छ। हामी बच्चाहरूको लागि नै नयाँ दुनियाँ चाहिन्छ। त्यसैले दुनियाँ त यो एउटै हो, त यो पुरानो दुनियाँको जब विनाश हुन्छ तब नै नयाँ दुनियाँ आउँछ।
त्यसैले बाबा भन्नुहुन्छ कि अवश्य पुरानो दुनियाँको विनाश हुन्छ। तिमी बच्चाहरूको बुद्धिमा विराट रूपको पनि सारा ज्ञान छ। यो पनि बुझेका छौ यो कल्प पहिला आएका थिए उनै आउँछन् देवता बन्नको लागि। जो कल्प पहिला देवता बन्नको लागि आएका थिए उनै आत्माहरू यस कल्पमा पनि आउँछन्। बुद्धिको काम हो। हामी जति ब्राह्मण बनेका छौँ अब फेरि हामी नै देवता बन्छौँ। प्रजापिता ब्रह्माको पनि गाइन्छ, परमपिता परमात्माले ब्रह्माद्वारा मनुष्य सृष्टि रच्नुहुन्छ। भगवानले मनुष्य सृष्टि कसरी रच्नुहुन्छ त कि उस निराकार शिव परमात्माले साकार प्रजापिता ब्रह्माको तनको आधार लिएर परमात्माले पढाउनुहुन्छ र ब्राह्मण रच्नुहुन्छ। त्यसैले ब्रह्मालाई प्रजापिता भनिन्छ। तर कसरी कहिले रच्नुहुन्छ यो कसैले पनि जानेका छैनन्। के सुरुमा मनुष्य थिएनन् जसकारण रचिन्छ? बोलाउँछन् पनि पतित पावन आउनुहोस्। जब मनुष्य पतित हुन्छन् तब त बाबा आउनुहुन्छ, दुनियाँ परिवर्तन गर्नुहुन्छ। तिमीलाई बाबाले नयाँ दुनियाँको लायक बनाउनुहुन्छ। अहिले सबै तमो प्रधान पुरानो दुनियाँमा छौ, फेरि सतो प्रधान बन्नु छ। बाबाले सम्झाउनु भएको छ हरेक मनुष्य हरेक चिज सतो रजो तमोमा आउनु पर्छ। त्यसैले हर एकलाई यो साइकल पुरा गर्नुपर्छ, क्रस गर्नुपर्छ। दुनियाँ नयाँबाट पुरानो अवश्य बन्छ। कपडा पनि नयाँ लगाउँछन् फेरि पुरानो हुन्छ। तिमीलाई ज्ञान मिलेको छ। सच्चा सत्यनारायणको कथा अहिले तिमीले सुनिरहेका छौ। गीता हो सर्वशास्त्रमय शिरोमणि, बाँकी हुन् त्यसका बालबच्चाहरू। जसरी ब्रह्माको वंशावली भनिन्छ त्यस्तै गीता हो मुख्य। सबैभन्दा उच्च हुन् मातपिता, बाँकी हुन् बालबच्चा। अहिले मातपिताबाट वर्षा मिल्न सक्छ, बाँकी जतिसुकै शास्त्र पढे पनि जे गरे पनि वर्षा मिल्न सक्दैनन्। हैन, अरू कुनै पनि तरिकाले बाबाबाट वर्षा मिल्न सक्दैनन्। केवल बाबाको बच्चा जब हामी बन्छौँ, बाबालाई यथार्थ रीतिले चिनेर हामी दिलले बाबालाई स्वीकार्छौँ, तब नै बाबाको वर्षा हामी बच्चाहरूले प्राप्त गर्न सक्छौँ। जसले धेरै शास्त्र पढ्छन् उनको धेरै कमाई हुन्छ। यो त भयो अल्पकालको लागि। यहाँ तिमी बच्चाहरूले सुन्यौ भने कति कमाई गर्छौ 21 जन्मको लागि। विचार गर, त्यहाँ एउटाले सुनाउँछ सबैले उसलाई पैसा दिन्छन्। यहाँ बाबाले तिमी बच्चाहरूलाई सुनाउनुहुन्छ तिमी 21 जन्मको लागि कति धनवान बन्छौ। त्यहाँ सुनाउनेको खल्ती भरिन्छ। भक्ति आदि गर्नु प्रवृत्ति मार्गको काम हो। तिमी हौ प्रवृत्ति मार्गका। तिमीलाई थाहा छ स्वर्गलोकमा हामी पूज्य थियौं, नत्र 84 जन्मको हिसाब कहाँबाट आउँछ? यो हो रूहानी ज्ञान, जुन सुप्रिम रूह ज्ञान सागरबाट मिल्छ। पतित पावन बाबा नै सबैका सद्गति दाता हुनुहुन्छ। हामी बच्चाहरूलाई अमर कथा सुनाइरहनु भएको छ। जन्म जन्मान्तर झुठो कथा सुन्दै आयौं। अब सच्चा कथा सुनेर तिमी 16 कला सम्पूर्ण बन्छौ। दुनियाँमा चन्द्रमालाई 16 कला सम्पूर्ण भनिन्छ।
सूर्यको लागि भनिँदैन। नै चन्द्रमा के भन्छ, सौर्यकला सम्पूर्ण बन्छ। अनि फेरि कतै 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 औँसी पनि बन्न पुग्छ। सानो रेखा मात्र बाँकी रहन जान्छ। तिमीलाई थाहा छ हामी आत्माहरू भविष्यमा सर्वगुण सम्पन्न सौर्यकला सम्पूर्ण बन्छौँ। फेरि आधा कल्पपछि आत्मामा मैला पर्छ। अहिले तिमीले बुझेका छौ हामी फेरि सर्वगुण सम्पन्न सौर्यकला सम्पन्न देवता बनिरहेका छौँ। के भन्दैछौँ हामी? हामी अहिले फेरि के भन्दैछौँ? हामीले यो कुरा बुझेका छौँ कि हामी फेरि सर्वगुण सम्पन्न सौर्यकला सम्पूर्ण देवता बनिरहेका छौँ। हामी आत्माहरू पहिलो आफ्नो घरमा जान्छौँ। फेरि हामी शरीर धारण गरेर देवता बन्छौँ। फेरि चन्द्रवंशी घरानामा आउँछौँ। 84 जन्मको हिसाब किताब हुनुपर्छ। कुन युगमा कुन वर्षमा कति जन्म भए बाबाले 84 जन्मको सच्चा सच्चा कथा अहिले सुनाउनु भएको छ। तिमी बच्चाहरूलाई भनिन्छ तिमीहरूले 84 जन्म लिन्छौ। आफूलाई एक त ब्राह्मण सम्झिनुपर्छ। मम्मा बाबा भन्छौ नि। वर्षा शिव बाबासँग मिल्छ। ब्रह्मा बाबाद्वारा ब्रह्मा पनि उहाँका बच्चा भए। ब्रह्माबाट वर्षा पाउन सकिँदैन। यो पनि भाइ भए। यी शरीरधारी हुन् नि। तिमी सबै बच्चाहरूले वर्षा उहाँबाट लिन्छौ। कसबाट लिन्छौ? हामी शिव बाबाको वर्षा ब्रह्माद्वारा प्राप्त गर्छौँ। बाबा भन्नुहुन्छ कि तिमी सबै बच्चाहरूले वर्षा उहाँबाट लिन्छौ, यिनीबाट होइन। जसबाट वर्षा पाइँदैन उनलाई याद गर्नुपर्ने छैन। एक शिव बाबालाई नै याद गर्नु छ। उहाँलाई नै भनिन्छ तिमी मात पिता हामी बालक तिम्रो। तिमी यिनको पासमा आयो भने बुद्धिमा हुन्छ। हामी शिव बाबाको पासमा जान्छौँ। याद शिव बाबालाई नै गर्नु छ। आत्मा बिन्दु हो। त्यसमा 84 जन्मको पार्ट भरिएको छ। आत्मा भ्रिकुटीको बीचमा रहन्छ। उठ्छ पनि सेकेन्डमा। म आत्माले एक शरीर छोडेर अर्को लिन्छु। म आत्माले के गर्छु? आत्मा त अजर अमर अविनाशी छ। त्यसैले एउटा शरीर छोडेर फेरि अर्को शरीर धारण गर्छु। भ्रिकुटीको बीचमा गएर विराजमान हुन्छु। बुद्धिमा समझ हाम्रो आत्मा यस्तो छ। सत्युगमा त कुनै यस्तो चिज देख्ने आशा हुँदैन। आत्मालाई देख्न सकिन्छ दिव्य दृष्टिद्वारा। यी आँखाबाट देख्ने कुरा होइन। भक्ति मार्गमा नै साक्षात्कार गर्छन् हैन। आत्मालाई यो आँखाले त देख्न सक्दैनौ, जो अति सूक्ष्म छ। जस्तै रामकृष्णका शिष्य विवेकानन्द थिए। उनले बताए म सामुन्य बसेको थिएँ। उहाँको आत्मा निस्केर म भित्र प्रवेश गर्यो। यस्तो केही हुँदैन। आत्माले कसरी एक शरीर छोडेर अर्को शरीरमा प्रवेश गर्छ, यो सबै कुरा तिमी बच्चाहरूलाई सम्झाइन्छ। अहिले तिमीले बुझेका छौ हामीले अमरलोकमा जानको लागि पुरुषार्थ गरिरहेका छौँ। अमरलोकमा हामी जन्म लिन्छौँ। त्यहाँ हामी गर्भ महलमा हुन्छौँ।
यहाँ त गर्भ जेलमा धेरै त्राही त्राही गर्छन्। अब आधा कल्पको लागि बाबाले तिमीलाई सबै दुःखबाट छुटाउनुहुन्छ। आधा कल्प 2500 वर्षको लागि बाबा हामीलाई सर्व दुःखबाट मुक्त गराइदिनुहुन्छ। त्यसैले कति प्यारले यस्ता बाबालाई याद गर्नुपर्छ। यति धेरै प्राप्ति गराउने बाबालाई हामीले कति प्यारले याद गर्नुपर्छ। अच्छा, मिठे मिठे सिकिलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ र नमस्ते। धारणाको लागि मुख्य सार छ। पहिलो, स्वयंलाई रूह सम्झेर रुहानी बाबाबाट पढेर पुरा वर्षा लिनु छ। के गर्ने? स्वयंलाई रूह सम्झिने। रूह अर्थात् आत्मा। त्यसरी आत्मा सम्झेर रुहानी बाबाबाट पढेर पुरा वर्षा लिनु छ। सचखण्डको मालिक बन्नको लागि सच कथा सुन्नु र सुनाउनु छ। सचखण्ड सत्युगी दुनियाँको मालिक बन्नको लागि सच्चा अमर कथा सुनेर हामीले अरूलाई पनि सुनाउनु छ। दोस्रो छ, जो बाबासँग बेहदको वर्षा मिल्छ उहाँलाई नै याद गर्नु छ, कुनै देहधारीलाई होइन। यस पुरानो दुनियाँलाई आगो लाग्नु छ, त्यसैले यसलाई देखेर पनि देख्नु छैन। है, आँखाले पुरानो दुनियाँ देखि त राखेका छौँ, तर फेरि पनि यसलाई देख्नु छैन, बुद्धिमा धारण गर्नु छैन। वरदान, मन मना भवको विधिद्वारा मन रसको स्थितिको अनुभव गर्ने र गराउने सर्वबन्धन मुक्त भव। मन मना भवको विधिद्वारा मन रसको स्थितिको अनुभव गर्ने र गराउने सर्वबन्धन मुक्त भव। जुन बच्चा फलामको जन्जिर र महीन धागोको बन्धनलाई तोडेर बन्धन मुक्त स्थितिमा रहन्छ, ऊ कलियुगी स्थूल वस्तुहरूको रस वा मनको लगावबाट मुक्त रहन्छ। उसलाई देह अभिमान वा देहको पुरानो दुनियाँको कुनै पनि वस्तुले अलिकति पनि आकर्षित गर्दैन। कसलाई? बाबा भन्नुहुन्छ कि उसलाई देह अभिमान वा देहको पुरानो दुनियाँको कुनै पनि वस्तुले अलिकति पनि आकर्षित गर्दैन। जब कुनै पनि इन्द्रियहरूको रस अर्थात् विनाशी रसतर्फ आकर्षण हुँदैन, अनि मात्र अलौकिक अतीन्द्रिय सुख वा मनरस स्थितिको अनुभव हुन्छ। त्यसको लागि निरन्तर मन मना भवको स्थिति हुनुपर्छ। त्यसरी निरन्तर मन मना भवको स्थिति रहेको छ भने त अलौकिक अतीन्द्रिय सुखको अनुभव गर्न सक्छौँ, अर्थात् मन रसको स्थितिको अनुभव गर्न सक्दछौँ। स्लोगन, सच्चा सेवा त्यो हो जसमा सबैको आशीर्वादको साथै खुसीको अनुभूति हुन्छ। सच्चा सेवा त्यो हो जसमा सबैको आशीर्वादको साथै खुसीको अनुभूति हुन्छ। सच्चा सेवा गर्छौँ भने त सबैको आशीर्वाद पनि प्राप्त हुन्छ र आन्तरिक रूपले खुसी अनुभव हुन्छ। यस प्रकारले
बाबा हामीलाई सच्चा सेवा गर्न सिकाउनुहुन्छ। ठिक छ। ओम शान्ति। जब चल्छ आधी तूफान यो मनमा, रोग व्याधिले सताउँछ यो तनमा। जब चल्छ आधी तूफान यो मनमा, रोग व्याधिले सताउँछ यो तनमा। एउटै छ आधार, एउटै उपचार, एउटै छ आधार, एउटै उपचार। मन मना बाबा, मन मना बाबा, मन मना बाबा, ओ मन मना बाबा। गर्नु पर्नेछ उकाली ओराली, सहनु पर्नेछ गलोज र गाली। गर्नु पर्नेछ उकाली ओराली, सहनु पर्नेछ गलोज र गाली। एउटै छ साथी अति नै जाति, एउटै छ साथी अति नै जाति। मन मना बाबा, मन मना बाबा, मन मना बाबा, ओ मन मना बाबा। आउने छन् मनमा अनेकौं इच्छा, हर एक पलमा परीक्षै परीक्षा। आउने छन् मनमा अनेकौं इच्छा, हर एक पलमा परीक्षै परीक्षा। एउटै छ आशा, एउटै भरोसा, एउटै छ आशा, एउटै भरोसा। मन मना बाबा, मन मना बाबा, मन मना बाबा, हो मन मना बाबा। सताउने छन् यहाँ मायाका भूतले, पाँच तत्त्वका अनेकन रूपले। सताउने छन् यहाँ मायाका भूतले, पाँच तत्त्वका अनेकन रूपले। एउटै छ
छ जादु पार्नलाई काबु, एउटै छ जादु पार्न